हेलो स्टुडेन्ट्स, हायर मैथमेटिक्स लर्निङ क्लासमा स्वागत छ। आजको क्लासमा ग्रेड 11 का प्रोपर्टिज अफ ट्रायंगल टपिक लिएर आइसकेको छु। आजको क्लासमा म यो प्रोपर्टिज अफ ट्रायंगल टपिक अन्तर्गत साइन ल अफ ट्रायंगल पढाउने छु। साइन ल अफ ट्रायंगल यो भन्दा अगाडि क्लासमा हामीले प्रोपर्टिज अफ ट्रायंगल को बारेमा हामी पढेको थियौं। यो टपिकको बारेमा र यो टपिकमा युज हुने फर्मुलाहरू सबै हामीले लेखेथ्यौं, पढेथ्यौं। अनि यो ल अफ ट्रायंगल अन्तर्गत हामीले यो भन्दा अगाडि क्लासमा एउटा ल पढिसकेको छौं, कोसाइन ल अफ ट्रायंगल। त्यो लको कोसाइन ल हामी यो भन्दा अगाडि क्लासमा हामी यसको प्रुफ गरेको थियौं। तपाईहरुले तलको डिस्क्रिप्सनमा दिएको लिंकमा गएर यी क्लासहरु हेर्न सक्नुहुन्छ। अब आजको क्लासमा हामीले साइन ल अफ ट्रायंगल यो पढ्ने छौं र यसको प्रुफ गर्ने छौं। अन्तसम्म हेर्नु होला। यो टपिक बारे विस्तृत रूपमा पढाउने छु, अन्तसम्म हेर्नु होला। त आजको यो साइन ल अफ ट्रायंगल हामी सुरु गरौं। त साइन ल अफ ट्रायंगल मा हामी के पढेको थियो भने साइड्स अफ ए बाइ साइन अफ एंगल ए इज इक्वल टू साइड्स अफ साइड बी बाइ साइन अफ एंगल बी इज इक्वल टू साइड सी बाइ साइन अफ एंगल सी यो पढेको थियो। यदि चाहिँ सर्कुम रेडियस अफ अ सर्कुम रेडियस अफ अ सर्कल, यो जस्तै यो सर्कल हो र यो सेन्टर हो र यसलाई सेन्टर र सर्कमफ्रेन्स को कुनै पोइन्टलाई जोड्यो भने त्यसलाई सर्कुम रेडियस भन्छ। यदि सर्कुम रेडियस को फर्ममा यदि हामीले गर्नु छ भने अर्को के पढेको थियो भने a बाइ साइन अफ एंगल a इज इक्वल टू b बाइ साइन अफ एंगल b is equal to c by sin of angle c is equal to c by sin of angle c is equal to 2r is equal to 2r र यसैलाई हामी के लेख्न सक्छौं भने a is equal to 2r sin of angle a, side b is equal to 2r sin of angle b and side c is equal to sin of 2r sin of angle c। यसरी हामी लेख्न सक्छौं। यो हामी अगाडि क्लासमा पढेको थियौं। आज यसैको हामी प्रुफ गर्नेछौं। त पहिला हामी यसको प्रुफ हेरौं, त्यसपछि 2r को फर्ममा हामी यसको प्रुफ हेरौँला। त यसको प्रुफको लागि हामी हेरौं। हामी 10 क्लासमा के पढेको थियो भने area of triangle including an angle of a triangle, area of triangle including two sides and angle formed by them भनेको हामी के पढेको थियो एरिया अफ ट्रायंगल को एरिया अफ ट्रायंगल को के पढेको थियो भने फर्मुला 1/2 AB sin of angle C अर्को 1/2 BC sin of angle A ऐसे CA ऐसे करूं BC sin of angle A CA sin of angle B is equal to 1/2 AB sin of angle C। हामी यो सूत्र पढेको थियौं है। यो सूत्र एकदम सिम्पल छ। हामी यसको प्रुफ कसरी गर्न सक्छौं भने यो 10 क्लासमा पढेको थियौं र यहाँ यसलाई हामी एउटा सिम्पल सानो रूप देखाउँदै छु भने जस्तै यो ट्रायंगल हो A B C ट्रायंगल हो है। अनि हामीलाई यो सूत्र प्रुफ गर्नुपर्छ मानौ कि त यहाँ लो B यसरी ल्याऊ A B यसरी ल्याऊ, एउटा लाइन तानौ परपेंडिकुलर लाइन BD तानौ
BD तान्यौं। त यो एउटा ट्रायंगल भयो है। यो एउटा ट्रायंगल भने यसको एरिया के हुन्छ भने एरियाको सूत्र 1/2 बेस इन्टु हाइट। बेस इन्टु हाइट हुन्छ भनेको 1/2 बेस भनेको AC हो, AC र हाइट भनेको BD हो, BD हाइट भनेको BD हो र 1/2 इन्टु AC। अब यहाँ BD भनेको यो है, BD भनेको यो साइड हो। अब हामीलाई यो यदि A को प्रुफ गर्नु छ भने 1/2 BC इन्टु sin A प्रुफ गर्नु छ भने ए एंगल A भनेको यो एंगल चाहिँ यो AB र AD मिलेर बनेको छ है। त भनेको यो BD यो हो यो ट्रायंगलमा, यो राइट एंगल ट्रायंगलमा यो एंगल अनुसार यो P भयो, यो H भयो, यो बेस भयो, परपेंडिकुलर हाइपोटेन्युस बेस भयो। अब sin A को सूत्र के हुन्छ भने sin थीटा को P/H sin अफ एंगल A। P भनेको परपेंडिकुलर भनेको BD र हाइट भनेको AB हो, हाइट भनेको AB हो अनि BD इक्वल टु AB sin अफ एंगल A हुन्छ है। त यहाँ BD इक्वल टु यो ट्रायंगलमा sin अफ एंगल AB sin अफ एंगल A भनेको 1/2 AC। यो AC भनेको B को अपोजिट सो B, AB भने C को अपोजिट सो C अनि sin A। यसरी हामी प्रुफ गर्छौं 10 क्लासमा। यदि हामी C को रूपमा प्रुफ गर्नु छ भने ABD इक्वल टु के हुन्छ भने यो BD इक्वल टु के हुन्छ भने BC sin अफ एंगल C हुन्छ, BC sin अफ एंगल C हुन्छ। त्यसै हामी गर्न सकिन्छौं। यो फर्मुला हामी प्रुफ गरेको छौं, त्यही फर्मुला हो यो है। अब यो सूत्र प्रुफ गर्नु छ अनि एरिया अफ ट्रायंगल को सूत्र यी तीनवटा हुन्छ, हामी पढेको थियौं। अब यही combining these formula of triangles we get 1/2 क्यान्सल भइहाल्छ र रहन्छ के BC sin अफ एंगल A इक्वल टु CA sin अफ एंगल B इक्वल टु AB sin अफ एंगल C। अब डिवाइडिङ गर्दियौ हामी, डिवाइडिङ बोथ साइड, dividing each term by ABC ले डिवाइड गर्दियौ। तो BC sin अफ एंगल A by ABC इक्वल टु CA sin अफ एंगल B by ABC इक्वल टु AB sin अफ एंगल C by ABC। So BC and BC cancel and remaining sin of angle A by A side A and CA cancel. So sin of angle B by B is equal to AB cancel. So remaining sin C by side C। अब इन्भर्टेन्डो हामीलाई थाहा छ है। इन्भर्टेन्डो के हो भने यदि A by B छ भने इक्वल टु C by D छ भने यसको इन्भर्टेन्डो के हुन्छ, यसको इन्भर्टेन्डो B by A इक्वल टु D by C इन्भर्टेन्डो हुन्छ है। इन्भर्टेन्डो अनि इन्भर्टेन्डो अनुसार साइड A by sin अफ एंगल A, साइड B by sin अफ एंगल B इक्वल टु साइड C by sin अफ एंगल C। यसरी हामी प्रुफ गर्न सकिन्छौं। यो साइन लौ है, यो प्रुफ भयो। अब साइन लॉ में यहाँ के थियो भने 2r थियो, के 2r र r के हो, वेयर r के हो त सर्कुम रेडियस भनेको रेडियस अफ अ सर्कल हो। के हो त रेडियस अफ अ सर्कल। यसको अर्थ ट्रायंगल एबीसी जुन छ त्यो ट्रायंगल को एबीसी को भर्टेक्स
भर्टेक्सहरु के छ भने त्यो सर्कलको सर्कम्फरेन्समा ती ट्रायंगलको भर्टेक्स छन् है भने बुझ्नु पर्छ हामीलाई भनेको r को रूपमा आयो भने अर्थात अब यो r को रूपमा यदि हामीलाई प्रुफ गर्नु छ भने के गर्नु पर्छ त कस्तो फिगर कोर्नु पर्छ भने एउटा सर्कल त्यो सर्कल भित्र एउटा सर्कल त्यो सर्कल भित्र एउटा ट्रायंगल ती ट्रायंगलको भर्टेक्सहरु सर्कम्फरेन्सको सर्कलको सर्कम्फरेन्समा हुनु पर्छ भनेको हामीले प्रुफ गर्नु पर्छ अनि यसमा चाहिँ यो सर्कल भयो यो सर्कलको r भनेको रेडियस हो अब यो अनुसार हामीले प्रुफ गर्नु पर्छ त हामी डिफरेन्ट तीन किसिमको सर्कल भित्र तीन किसिमको ट्रायंगल बनाऊ तीन किसिमको सर्कल भित्र तीन किसिमको हामी ट्रायंगल बनाऊ एउटा यो यस्तो भयो ट्रायंगल है अर्को यो एक्यूट एंगल ट्रायंगल भयो यो एक्यूट एंगल ट्रायंगल यो ऑब्ट्यूज एंगल ट्रायंगल भयो र अर्को राइट एंगल ट्रायंगल बनाऊ यस्तै नाम दियो BAC एउटा सर्कल यो सर्कलको यो चाहिँ सेन्टर हो यो सर्कलको यो सेन्टर हो अनि यसको यो सेन्टर हो हामी तीनवटा ट्रायंगल राइट एंगल ट्रायंगल ऑब्ट्यूज एंगल ट्रायंगल र एक्यूट एंगल ट्रायंगल तीनवटा ट्रायंगल हामी तीन डिफरेन्ट टाइप्सको ट्रायंगल हामी एउटा सर्कल भित्र कोर्यो सर्कल भित्र बनायो जुन ट्रायंगलहरुका सबै तीनवटै भर्टेक्स सर्कम्फरेन्समा छन् अब यो अनुसार हामीले प्रुफ गर्नु पर्छ अब प्रुफ गर्नको लागि के गर्नु पर्छ ड्र अ डायमीटर from vertex B to D in each circle तीनवटै सर्कलमा हामी एउटा डायमिटर तानौं भर्टेक्स B बाट D सम्म यो डायमिटर भइहाल्यो भर्टेक्स B बाट D सम्म डायमिटर र भर्टेक्स B बाट डायमिटर तान्दा यहाँ C आउँछ भनेको यो C लाई डिलिट गरौँ भनेको तान्यो हामी तीनवटैमा अब कन्स्ट्रक्ट join C and D C र D लाई के गरौ जोइन गरौ C र D लाई के गरौ जोइन गरौ र यहाँ C र D एकै ठाउँमा छ जोइन छदै छ तीनवटैमा हामी जोइन गर्यौ र यो सिम्पली राम्रोसँग स्पष्ट बुझ्नको लागि यो हामी डट लाइन गरौ डट लाइन है डट लाइन कन्फ्युज नहुनको लागि डट लाइन बनाऊ डट लाइन ए ठीक छ अब यसलाई फिगर 1 फिगर 2 र फिगर 3 नाम दियो त फ्रम फिगर 1 to फिगर 1 बाट इन फिगर 1 फिगरमा यो फिगरमा हेरौं हामी अब यो सर्कल हो यो सर्कलको सेन्टर हो सेन्टरबाट गएको कोड चाहिँ डायमिटर हुन जान्छ र यो सेमी सर्कल बन्यो र सेमी सर्कलमा यो एंगल जुन छ सर्कम्फरेन्स एंगल या सर्कम्फरेन्स यो 90 डिग्री हुन्छ के हुन्छ 90 डिग्री हुन्छ र यो 90 डिग्री एंगल भएकोले BCD ट्रायंगल केवल राइट एंगल ट्रायंगल भइहाल्यो ए इन
राइट एंगल्ड ट्रायंगल बीसीडी, यो बीसीडी ट्रायंगलमा, बीसीडी राइट एंगल ट्रायंगलमा, त्यो राइट एंगल ट्रायंगलमा भयो। अब यो अनुसार हामी के गरौँ भने यो एंगल लियौँ, यो एंगल किन लियो भने हामी पछि भन्छ है। अनि यो एंगल लिँदाखेरि यो एंगल अनुसार यो बीसी परपेंडिकुलर भइहाल्यो, राइट एंगल को अपोजिट बीडी हाइपोटेन्युस, रिमेनिङ सीडी बेस भइहाल्यो। र साइन थीटा को फर्मुला p/h साइन यो एंगल डी एंगल लिँदाखेरि एंगल डी लिँदाखेरि के हुन्छ भने p भनेको यो एंगल अनुसार बीसी भइहाल्यो र h भनेको बीडी भइहाल्यो। अनि यो BC इक्वल टू BD साइन अफ एंगल D हुन्छ, साइन अफ एंगल D जान्छ है यो ट्रायंगलमा। अर्थात साइन एंगल BDC इक्वल टू P भनेको BC बाई H भनेको BD, तो BC इक्वल टू BD साइन एंगल BDC, और BC इक्वल टू BD साइन। अब यो सर्कल हो, सर्कल को हेर्नुस् यो चाहिँ एंगल एट सर्कमफ्रेन्स हो x, यो चाहिँ यो पनि एंगल अफ सर्कमफ्रेन्स हो y, एट द सेम कोड AB हो भने x इक्वल टू y हुन्छ, सो BDC यो अर्को BC अर्कमा यो एंगल हो सर्कमफ्रेन्समा र यही BC अर्कमा यो एंगल पनि हो है, एंगल A पनि हो भनेको यो एंगल इक्वल टू यो एंगल हुन जान्छ, यो एंगल इक्वल टू यो एंगल एट सर्कमफ्रेन्स, सो BDC इक्वल टू BAC साइन एंगल BAC, किन एंगल BDC इक्वल टू एंगल BAC हुन्छ, एंगल एट सर्कमफ्रेन्स भनेको BC भनेको यो एंगल A को अपोजिट हो स्मॉल a, BD भनेको यहाँबाट यो डायमिटर हो र रेडियस यहाँ भनेको हामी के गरेको छौं हियर r इज रेडियस, सो डायमिटर इक्वल टू 2r हुन्छ, डायमिटर इक्वल टू 2r र डायमिटर भनेको यहाँ के हो त, डायमिटर भनेको BD हो, भनेको BD इक्वल टू 2r साइन BAC भनेको सर्ट एंगल लेख्दाखेरि एंगल A भनेको A इक्वल टू 2r साइन अफ एंगल A, 2r साइन अफ एंगल A हो। कुरो बुझ्नुभयो त। अब अरु चाहिँ जस्तै अब यसैलाई गर्दाखेरि A बाई साइन A एंगल A इक्वल टू 2r हुन्छ भनेको यो A को फर्ममा भयो, यहाँ लेखौं 2r इक्वल टू साइन A बाई साइन अफ एंगल A भयो। अब जस्तै कि अब हामी यो A बाई साइन A भयो, अब B बाई साइन B गर्नु छ भने त के गर्ने भने यो A बाट डायमिटर तान्ने, र यदि हामीलाई यो फर्मुला प्रुभ गर्नु छ भने एउटा सर्कल लिने, सर्कलमा एउटा ट्रायंगल बनाउने है, जस्तै यो ट्रायंगल बनायौं, यो ट्रायंगल नाम दियो ABC। अब यो A बाट हामीले के गर्ने त एउटा डायमिटर बनाउने है, त्यसो यो CD लाई जोड्ने ताकि यो जुन नयाँ एंगल बन्छ यो D एंगल बन्छ, यहाँ यो एंगल बन्छ D, तो यो एंगल B सँग इक्वल होस्, भनेको यहाँ हेर्दाखेरि के लिन्छौं भने हामी AC इक्वल टू यहाँ 90 डिग्री एंगल बन्छ, AC इक्वल टू AD
AC is equal to AD sin of angle C, sin of angle D, sin of angle D. अनि AC is equal to अब AD यो डायमिटर हो भनेको 2R, sin यो D is equal to यो D एंगल is equal to B. यसरी हामी प्रुभ गर्न सकिन्छ। त्यसैगरी यदि हामीलाई C प्रुभ गर्नु छ भने C को रूपमा त यो सर्कल यो ठीक छ, अनि यो A B C हो है। अनि के गर्ने भने C बाट कहाँबाट त यो A बाट गर्यो, B बाट जहाँबाट B बाट गरे पनि हुन्छ, तर यो C लाई नजोडिकन यो A लाई सँग जोड्ने, C लाई नजोडिकन A सँग जोड्ने, किनभने यो जुन नयाँ एंगल D मा बन्छ त्यो C सँग इक्वल होस्, C सँग इक्वल होस्। त्यसरी चाहिँ हामी C को रूपमा पनि हामीले प्रुभ गर्न सकिन्छ। त अब यो एक्युट एंगल ट्रायंगलमा भयो। अब राइट एंगल ट्रायंगलमा कि अब्ट्युज एंगल ट्रायंगलमा गयो यसको प्रुफ गरौँ। फ्रम फिगर 2 अब फिगर नंबर 2 मा तो फिगर नंबर 2 मा हेरौं इन राइट एंगल ट्रायंगल यो ट्रायंगल में BCD ट्रायंगल में तो BCD ट्रायंगल में यो 90 डिग्री वो एंगल एट सर्कमफरेंस इन सेमी सर्कल र यो एंगल ल्याऊ, यो एंगल D ल्याऊ। तो एंगल D लिँदाखेरि साइन में साइन एंगल D इज इक्वल टू एच भयो BD, सो BD P भयो यो एंगल अनुसार BCP भयो, BC बाई H भयो BD। सो क्रस मल्टिप्लिकेसन BC इज इक्वल टू BD साइन अफ एंगल D अनि BC इज इक्वल टू BD साइन अफ अब ABDC एउटा साइक्लिक क्वाड्रिलेटर हो। के हो साइक्लिक क्वाड्रिलेटर? साइक्लिक क्वाड्रिलेटर में अपोजिट एंगलहरुको सम अफ अपोजिट एंगल अफ अ साइक्लिक क्वाड्रिलेटर इज टू राइट एंगल्स भनेको 180 डिग्री हुन्छ। भनेको यो एंगल र यो एंगललाई जोडेर 180 डिग्री अर्थात यो एंगल इज इक्वल टू 180 डिग्री, यो एंगल इज इक्वल टू D एंगल इज इक्वल टू 180 डिग्री माइनस एंगल A भनेको BC इज इक्वल टू BD sin 180 डिग्री माइनस थीटा इज इक्वल टू sin थीटा हुन्छ। अर्थात BC भनेको A अनि BD भनेको यो डायमिटर हो, डायमिटर भनेको 2R sin A प्रुभ भयो। भनेको A बाई sin A इज इक्वल टू 2R हुन्छ है। यो भयो। अब हामी फिगर नंबर 3 में जाऊ। फ्रम फिगर नंबर 3 तो फिगर नंबर 3 में के छ भने यहाँ BC भनेको डायमिटर हो, BC भनेको के हो त डायमिटर हो, सो 2R 2 टाइम्स अफ रेडियस 2R अनि A भनेको यो सर्कमफरेन्स में एंगल बनेको छ भनेको सेमी सर्कल में एंगल एट सर्कमफरेन्स इन सेमी सर्कल, सो एंगल A इज इक्वल टू 90 डिग्री and sin of angle A is equal to sin of A means equal to 90 degree और sin 90 degree is equal to 1। तो यहाँ के छ भने 2R into 1 भनेको 2R नै हुन्छ, भनेको 2R into 1 भनेको sin 90 डिग्री, sin 90 डिग्री भनेको is equal to 1 है, sin 90 डिग्री is equal to 1, 2R sin 90 डिग्री भनेको एंगल A भनेको BC is equal to एंगल A और तो BC भनेको A is equal to 2R, A is equal to 2R sin of angle A means A by sin A is equal to 2R। यसरी हामी चाहिँ एक्युट एंगल, अब्ट्युज एंगल र राइट एंगल तीनटै ट्रायंगल तीनटै टाइप्स को ट्रायंगल में हामी यो फर्मुला प्रुभ गर्यो। र यसै प्रकारले हामी जसरी चाहिँ A by
a by sin a is equal to 2r, a by sin a is equal to 2r, a by sin a is equal to 2r, तीन एउटै टाइप्सको ट्रायंगलमा हामी प्रुभ गर्यौ। त्यसरी यसै प्रकारले चाहिँ हामी यो b by sin b is equal to 2r, c by sin c is equal to 2r हामी प्रुभ गर्न सकिन्छौ भनेको इन सिमिलर म्यानर यसै प्रकारले हामी b by sin of angle b is equal to c by sin of angle c is equal to 2r प्रुभ गर्न is equal to 2r and c by sin c is equal to 2r प्रुभ गर्न सकिन्छ। त 2r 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 चाहिँ it means from all conditions हेर्नुस् 2r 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 छ भनेको a by sin of angle a is equal to side b by sin of angle b is equal to side c by sin of angle c is equal to 2r यसरी हामी प्रुभ गर्न सकिन्छ। यिनै हो यसरी चाहिँ हामी साइन लव अफ ट्रायंगल प्रुभ गर्न सकिन्छौ। त आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सनु होला र साथमा रहेको बेल आइकनको घण्टी बजाउन नबिर्सनु होला ताकि आगामी दिनमा अपलोड हुने भिडियोहरु सर्वप्रथम तपाईको मोबाइलमा पुगोस्।